बलात्कार आरोपमा हिरासतमा रहेका क्रिकेटर सन्दीप लामिछानेमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले प्रहरीलाई थप 2 दिनको समय दिएको छ। अघिल्लो पटक थपिएको 4 दिनको म्याद सकिएपछि प्रहरीले आज लामिछानेलाई जिल्ला अदालतमा उपस्थित गराएको थियो। अदालतले आज 2 दिनको म्याद थपेको छ। यसअघि जिल्ला अदालत काठमाडौँले असोज 24 गते 20 गतेबाट गणना हुने गरी 7 दिनको म्याद दिएको थियो। त्यसपछि असोज 7 गते दोस्रो पटक पुनः 7 दिनको म्याद थप गरेको थियो। कार्तिक 2 गते थप 4 दिनको म्याद अदालतले प्रहरीलाई दिएको थियो। गत भदौ 21 एक नाबालिकाले लामिछाने विरुद्ध जबरजस्ती करणीको आरोपमा प्रहरी वृत्त गौशालामा उजुरी दिएकी थिइन्। उनको उजुरीमा सन्दीपले आफूलाई भदौ 5 गते गाडीमा राखेर नगरकोट पुर्याएको र सोही दिन राति होटेलमा राखेर बलात्कार गरेको उल्लेख गरेको छ। बलात्कारको उजुरी गर्दा सन्दीप क्यारिबियन लिग खेल्न नेपाल बाहिर गएका थिए। लामिछानेले सरकारी वकिलको प्रहरी समक्ष इन्कारी बयान दिएका छन्। उनले सँगै बसेको तर बलात्कार नगरेको जिकिर गरेका छन्। लामिछाने 20 असोजमा काठमाडौँ फर्किएका थिए। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाट उर्लिने बित्तिकै उनलाई पक्राउ गरेको थियो। त्यति बेलादेखि नै सन्दीप प्रहरी वृत्त गौशालाको हिरासतमा रहेका छन्।